बाह्र हजार पाँच सय पनि होइन, दस हजार पनि होइन, नौ हजार पनि होइन, आठ हजार पनि होइन है साथीहरू। अन्त जानुभयो भने तपाईँहरूलाई बाह्र हजार र चौध हजार नै भनेर बार्गेनिङ गर्नुपर्ने एकदमै प्रिमियम हाई क्वालिटीको एकदमै बवाल बिस्टेनिम कम्पनीको कोरियन सावर लेदरमा हामीले तपाईँहरूको लागि फेरि पनि लिमिटेड पिस अपडेट गरिसकेका छौँ। टक्क हातमा पनि चेन डिजाइन भएको, तपाईँले फुल्ली यो बटम डिजाइनहरू यो चेन मेटलहरूमा पनि बिस्टेनिम कम्पनीकै लोगो ब्रान्ड तपाईँहरूले पाउन सक्नुहुनेछ। लगाएर हिँड्दाखेरि यस्तो बबाल कम्फर्टेबल छ साथीहरू, यसमा हल्का स्ट्रेचेबल मेटेरियलमा आएको छ। तपाईँहरू जस्तोसुकै फाइटिङै गर्दाखेरि पनि काम गर्दा ओर्दा लगाएर हिँड्दाखेरि यति बबाल कम्फर्टेबल छ, एकदमै बबाल हाई क्लासिक लुक्स देखिसक्नु भएको छ। हेर्नुहोस् त यहाँ डिजाइनहरू पनि यस्तो बबाल छ साथीहरू, तपाईँहरूले यहाँ पनि बेल्ट पाउन सक्नुहुनेछ, यहाँ कम्मरमा पनि बेल्ट दुईतिरै पाउन सक्नुहुनेछ। चेन मेटलहरू यति बबाल छ कि साथीहरू, तपाईँहरूलाई यो चेन मेटल बिग्रियो ओर्यो केही भयो भनेदेखि फुल्ली ग्यारेन्टीका साथ तपाईँहरूलाई यो चेन मेटलहरूमा दिएर पठाउनेछौँ। भित्रपट्टि पनि तपाईँहरूलाई बिलबुक लाइसेन्सहरू डकुमेन्टहरू राख्नको लागि पकेट दिएको छ। यति बबाल कम्फर्टेबलमा छ कि साथीहरू, क्वालिटीको त पुरै गर्नु पर्दैन, कुटे पनि कुटुन मारे पनि मारुन है साथीहरू। हामीले चाहिँ तपाईँहरूलाई यो एकदमै बबाल हाई क्वालिटीको बिस्टेनिम कम्पनीको कोरियन सावरमा ज्याकेट अन्तभन्दा सस्तो मूल्यमा लिएर आएका छौँ। ट्याग प्राइसमा जतिसुकै मूल्य राखिएको होस्, बाह्र हजार होस् कि दस हजार होस्, तपाईँहरूलाई थाहा भएकै कुरा हो, साइज कलेक्सन कोटेश्वरमा आएपछि एकदमै बबाल क्वालिटीको सामानहरू एकदमै कम नाफा राखेर दिइन्छ तपाईँहरूलाई, अन्तभन्दा सस्तो आफै पर्न जाने हो। यसमा कलरको कुरा गर्नुपर्दा यो रहेको छ जेट ब्ल्याक कलर, यो रहेको छ कफी ब्राउन कलर, सिधा चेनमा पनि पाउन सक्नुहुनेछ, ब्ल्याक कलरमा पनि सिधा चेन डिजाइनमा पाउन सक्नुहुनेछ। साइजको कुरा गर्नुपर्दा मिडियम, लार्ज एक्सएल, डबल एक्सएलसम्मको साइजहरू तपाईँहरूले यसमा पाउन सक्नुहुनेछ। तपाईँहरू पनि यस्तै बबाल हाई क्वालिटीको कोरियन सावरमा ज्याकेट खोजिरहनु भएको छ, अन्तभन्दा सस्तो मूल्यमा लिन चाहनुहुन्छ भने भिजिट गर्नुहोस् साइज कलेक्सन कोटेश्वर। लोकेसनको लागि कोटेश्वर चोकमा आएर कोटेश्वर चोकबाट नजिकै रहेको कृषि विकास ब्याङ्कको लाइनमा तिन चार घर कटेर रहेको छ हाम्रो साइज कलेक्सन। र अन्त्यमा साथीहरू लाइक कमेन्ट अनि फलो पनि गरेर आउन नबिर्सिनुहोस् है।